नमस्कार, यह हो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज में स्वागत छ। भारत को दिल्ली में शासन गरिरहेको आम आदमी पार्टी को सफलता कुनै गोप्य सूत्र में आधारित छैन। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत र यातायात क्षेत्र में गरिएका सुधारले आम आदमी पार्टी भारत का उदयमान राजनीतिक शक्ति बन्दैछ। राजनीतिक शक्ति निर्माण गर्न सुकर्म चाहिन्छ भन्ने मान्यता भारत में स्थापित हुँदैछ। तर नेपालमा अहिले पनि कुनै चलेको पार्टीको नाम नक्कल गरेर दर्ता गर्ने चलन कायम छ। आम आदमी पार्टीको नामकै नक्कल गरेर प्रभु शाहले आम जनता पार्टी स्थापना गरेका छन्। पार्टी होस् वा सरकार, कसरी चलाउने र टिकाउने भन्ने ध्याउनमा नेपालका नेता र दल घोत्लिन्छन्। प्रधानमन्त्रीमा नियुक्त भए यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको मन्त्रीमण्डलमा रहेका मन्त्रीहरू पनि अहिले काम देखाउन निर्देशनको वर्षा गरिरहेका छन्। उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मंगलबार 15 दिनभित्र उपत्यकाभित्र र एक महिनाभित्र बाहिरका सडकमा परेका खाल्डा पूर्ण निर्देशन दिए। मन्त्रीबाट यही एउटा निर्देशन प्राप्त नभएका कारण आजसम्म ती खाल्डाहरू पुरिएका थिएनन् त। निर्देशनले खाल्डा पुरिने, सडक पुल निर्माण हुने, जनताले खोजेको सेवा पुर्याउन सकिन्थ्यो भने आजसम्म गर्न बाँकी केही पनि काम रहने थिएन। अब के गर्ने भन्ने भुमरीमा त प्रधानमन्त्री नै छन्। देशमा स्कुल छन्, सिकाइ छैन। स्वास्थ्य केन्द्र छन्, भर पर्दिलो सेवा छैन। पाइप छ, पानी छैन। यातायात साधन सुरक्षित र सस्ता छैनन्। यति कुरा थाहा भएपछि कामको सुरुवात कहाँबाट गर्ने भन्ने अलमल भइरहला र। अब मर्निंग न्यूजका हेडलाइन्स। सत्ता साझेदार दलहरूले सरकारको न्यूनतम साझा कार्यक्रमलाई आज अन्तिम रूप दिने। साझा कार्यक्रम आम नागरिकसँग सरकार राख्ने विषयमा केन्द्रित हुने। भागभण्डा मिलानका लागि आफू खुसी मन्त्रालय फुटाउन नेताहरूको कसरत। 25 भन्दा बढी मन्त्रालय बनाउन संविधान नै बाधक। शासकीय प्रणालीमै कुरा नमिल्नेहरूको सरकारमा रायदारी। एमाले नेतृत्वबाट अपमान भएको भन्दै अलग्गिएका माधव नेपाल संकटमा। प्रचण्ड नेतृत्वको सरकारमा राजनीतिक स्पेस खोज्ने प्रयास। सत्ता गठबन्धनको आयु लामो नभएको कङ्ग्रेस प्रवक्ता महतको दावी। नेपाल टी20 लिग क्रिकेटको बुधबारको खेलमा लुम्बिनी र विराटनगर विजयी। म्याच फिक्सिङ हल्ला मात्रै भएको भन्दै नेपाल क्रिकेट सङ्घ क्यानको खण्डन। र कारको ठक्करबाट युवतीको मृत्युपछि दिल्लीमा आन्दोलन चर्कियो। युवतीलाई 11 किलोमिटरसम्म कारले घिसारेको पुष्टि। प्रहरी र प्रदर्शनकारीबीच ठाउँ ठाउँमा झडप। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली रेगालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूले एकपछि अर्को गर्दै कर्मचारीहरूमाथि निर्देशनको वर्षा गरिरहेका छन्। निर्देशन मात्रैले सरकारी सेवा प्रवाहको गुणस्तर सुध्रिन्छ? सुध्रिन्छ भन्नेले तालीमा र सुध्रिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।